welcome to our channel. Thanks for coming. Your life will get better for sure. Subscribe garnu nabhulnu hola natra ta tapai le thulo kura gumaunu hunecha. Dherai dhanyawad. Yo prathna ko byakha sajilo cha vastavma yo communication ho. Communication ko matlab chai conversation. यदि म तपाईसँग बोल्छु भने तपाईले पनि उत्तर दिनु पर्यो अनि धेरै चोटि हाम्रो मस्तिष्कमा यस्तो पसेको छ प्रार्थनाको मतलब चाहिँ आफू मात्रै बोल्यो माग्यो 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 आमेन भन्यो सक्यो तर त्यो हैन कसरी हामी सही रीतिमा प्रार्थना गर्ने यदि तपाईले त्यो रियल कुराहरू जान्नुभयो भने तपाईको जिन्दगी र आत्मिक जिन्दगी एकदम फरक हुन्छ कसरी सही अंग्रेजी बोल्नु पर्ने त्यो पनि हामी सिक्छौं कसरी नेपाली बोल्नु पर्ने त्यो पनि हामी सिक्छौं कसरी चिया बनाउनु पर्ने त्यो पनि हामीले सही ढंगले सिक्छौं कसरी खाना पकाउनु त्यो पनि हामी सिक्छौं तर धेरै मानिसलाई थाहा छैन कि कसरी हामी करेक्टली प्रार्थना गर्नुपर्ने हो जब जब तपाईले प्रार्थना गर्नुहुन्छ फर्स्ट अफ अल कहिले पनि राजाको उपस्थितिमा परमेश्वरको उपस्थितिमा डाइरेक्टली Point manu aunna was. Tapai jaile pani prarthana gardakhini dhanyawad ma suru garna was. Bhajan sangra 100 adhyay ko 4 ma paunu huncha. Uha ko bhavan ka dwar haru bhitra dhanyawad sath pasa bancha. Parmeshwar ko upasthiti ma jaba aunu huncha ni gratitude lera aunna was. Jaba tapai prarthana garnu chahanu huncha. Tapai kahile pani directly issue ko naam ma malai tyo chahyo malai tyo chahyo yo garnuhos bhanera order nadinu was. तपाईं धन्यवाद दिनुहोस् आफ्नो जीवनको लागि धन्यवाद दिनुहोस् क्रिस्ट इशूमा तपाईं आउनुहुन्छ त्यसको लागि धन्यवाद दिनुहोस् अब्बा पिताले येशू ख्रीष्ट पठाउनु भयो तपाईंको लागि धन्यवाद दिनुहोस् उहाँको राज्यमा आउनु भएको तपाईं हुनुहुन्छ त्यसको लागि धन्यवाद दिनुहोस् कति छ परिवारको लागि धन्यवाद दिनुहोस् कति वटा घटनाहरू छ त्यो सम्झेर तपाईंले धन्यवाद दिनुहोस् सानो सानो कुराको लागि जब तपाईंले धन्यवाद दिनुहुन्छ नि अनि धन्यवाद दिएपछि मात्र तपाई नेक्स्ट स्टेप जानुहोस् अनि अर्को स्टेप चाहिँ के हो भने नि तपाईले आफ्नो राजालाई नि प्रशंसा गर्नुस् त्यो पनि भजन संग्रह 100 अध्यायको 4 मा पाउनुहुन्छ तलपट्टि पाउनुहुन्छ प्रशंसा गर्दै उहाँको मन्दिरमा प्रवेश गरा उहाँको अगाडि धन्यवाद साथ हामी जानु पर्छ नेक्स्ट कुरा चाहिँ प्रशंसा गर्दै प्रवेश गरा उहाँ प्रशंसाको योग्यको हुनुहुन्छ प्रशंसा भन्दै झूठो प्रशंसा गर्नु भनेको हैन रियल प्रशंसा गर्नुहोस् तपाईको हृदयबाट गर्नुहोस् अब तपाई भन्नुहुन्छ कसरी म प्रशंसा गर्नु तपाईले गीत गाएर प्रशंसा गर्न सक्नुहुन्छ हात उचालेर प्रशंसा गर्न सक्नुहुन्छ घुँडा टेकेर गर्न सक्नुहुन्छ विभिन्न छ प्रशंसा गर्ने तर तपाई उहाँलाई प्रशंसा गर्नुहोस् आज धेरै चोटि म देख्छु कि विश्वासीको प्रार्थनाको जिन्दगी डराउनु भएको जीवन डराउनु भएको कारण चाहिँ उनीहरुको प्रार्थनामा यो धन्यवाद र प्रशंसा चाहिँ थोरै हुन्छ र माग्ने लिस्ट कति लामो हुन्छ तर वास्तवमा हामीले याद गर्नुपर्छ राजाको उपस्थितिमा हामी धेरै वायद कुरा बोल्नु हुँदैन परमेश्वरको उपस्थितिमा उहाँ राजाहरुको राजा हुनुहुन्छ उहाँ प्रभुहरुको प्रभु हुनुहुन्छ र उहाँको उपस्थितिमा बढी धन्यवाद बढी ग्रेटिट्युड पोखाउनु पर्छ कृतज्ञता भएर जानु पर्छ र बढी उहाँलाई प्रशंसा गर्नुपर्छ तब मात्र तपाईको प्रार्थनाको जीवन ड्रास्टिकली चेन्ज हुन्छ यो सुरु सुरुमा त्यति सजिलो हुँदैन तर जब तपाईलाई यो कुरा धन्यवादको भ्यालु थाहा हुन्छ नि जब प्रशंसाको भ्यालु थाहा हुन्छ नि तपाईको जिन्दगी धेरै चेन्ज हुन्छ तपाईले दिनभरि पनि धन्यवाद दिन सक्नुहुन्छ दिनभरि पनि उहाँलाई काम गर्दै स्तुति प्रशंसा दिन सक्नुहुन्छ तब तपाईको लाइफ हेर्नुस् न कति मजाले परिवर्तन हुन्छ तपाईको प्रार्थनाको लाइफ नै डिफरेंट हुन्छ जब तपाईले धन्यवाद दिनुहुन्छ जब तपाईले स्तुति प्रशंसा गर्नुहुन्छ उहाँलाई नि अनि अर्को कुरा चाहिँ एकदम महत्त्वपूर्ण छ त्यो चाहिँ उहाँको वचन डिक्लेअर गर्नुहोस् पहिलो पत्रुस 3 को 10 मा तपाईले पाउनुहुन्छ कि जसले जीवनलाई प्रेम गर्छ र असल दिनहरू देख्ने इच्छा गर्छ त्यसले आफ्नो जिब्रोलाई खराबीबाट र आफ्नो ओठलाई छली कुरा बोल्नबाट अलग राखोस् अनि फेरि हितोपदेश 18 को 21 मा पाउनुहुन्छ जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ अब तपाईले धन्यवाद दिनुभयो सम्झी सम्झी धन्यवाद दिनुभयो तपाईले फेरि स्तुति प्रशंसा गर्नुभयो अब चाहिँ के गर्ने प्रार्थनामा डिक्लेअर गर्नुहोस् वाको वचनको डिक्लेअर गर्नुहोस् फर एग्जांपल कति
कतिवटा बाचाहरू छ उहाँको वचनमा डिक्लेयर गर्नुहोस्। सबैभन्दा फेमस चाहिँ भजन सङ्ग्रह 91 छ, म परमदानको छत्र छायामुनि बसेको छु भनेर डिक्लेयर गर्नुहोस्। उहाँ मेरो शरणस्थान र मेरो बल हुनुहुन्छ भने डिक्लेयर गर्नुहोस्। भजन सङ्ग्रह 23, परमप्रभु मेरो गोठाला हुनुहुन्छ, मलाई घटी कमी हुँदैन भनेर डिक्लेयर गर्नुहोस्। डल्लै डिक्लेयर गर्नुहोस्। यदि तपाईँको बच्चाहरू छ भने भजन सङ्ग्रह 112 डिक्लेयर गर्नुहोस्। ख्रिस्टद्वारा म सब थोक गर्न सक्छु भने डिक्लेयर गर्नुहोस्। येशूको कोर्राको चोटले म 2020 वर्ष अगाडि निको भइसकेको छु भने डिक्लेयर गर्नुहोस्। म मर्दिनँ, म बाँच्नेछु र परमेश्वरको प्रशंसा गर्नेछु भने डिक्लेयर गर्नुहोस्। ख्रिस्टको महिमाको धनअनुसार म सबै खाँचो मेरो पुरा हुनेछ भने डिक्लेयर गर्नुहोस्। म ख्रिस्टद्वारा सब थोक गर्नु सक्छु भनेर डिक्लेयर गर्नुहोस्। कति छ म सिरो पुच्छ रहेन, म बाहिर जाँदा आशिषित भित्र जाँदा आशिषित हुनेछु भनेर डिक्लेयर गर्नुहोस्। चिलको जवानी नयाँ भइज, मेरो जवानी नयाँ भइसकेको छ भने डिक्लेयर गर्नुहोस्। परमप्रभुको आनन्द मेरो बल्लो भनेर डिक्लेयर गर्नुहोस्। जब तपाईँले वचन डिक्लेयर गर्नुहुन्छ नि तपाईँको प्रार्थना धेरै शक्तिशाली हुन्छ। अनि यो कुरा तपाईँलाई लाग्छ होला अब रिपिट गर्नु, अब त्यही कुराको लागि कति धन्यवाद दिनु, त्यही कुराको लागि कति प्रशंसा गर्नु, त्यही कुराको लागि एउटै वचन कति बोल्नु। अब म तपाईँलाई भन्छु, त्यही त हामी खाना खान्छौँ। ल कुन चाहिँ कुखुराको मासु त्यही त छ, कुन चाहिँको अब एक्स्ट्रा एक्स्ट्रा कुखुराको मासु हुन्छ हुँदैन कि, त्यही कुरा हो। अक्सिजन त्यही त हो, हामीले जन्मेदेखि अक्सिजन त्यही अक्सिजन त हामी लिन्छ आफ्नो शरीरमा, कुन एक्स्ट्रा एक्स्ट्रा हरेक दिन नयाँ नयाँ अक्सिजन आउँदैन कि। त्यही कारणले गर्दा त्यही धन्यवाद रिपिटेडली दिनुहोस्, थपी थपी दिनुहोस्, त्यही प्रशंसा गर्नुहोस्, अनि त्यही परमेश्वरको वचनलाई डिक्लेयर गर्नुहोस् कि, गरिराख्नुहोस्। तपाईँको प्रार्थना लाइफ कहाँ हुन्छ? अनि अर्को कुरा म भन्नु चाहन्छु, जब परमेश्वरको वचन डिक्लेयर गर्नुहुन्छ नि त्यहाँदेखि चाहिँ अन्य भाषामा प्रार्थना गर्नुहोस्। रोमी 8:26 तपाईँ पाउनुहुन्छ, त्यसै गरी पवित्र आत्माले पनि हाम्रो दुर्बलतामा सहायता गर्नुहुन्छ। कसरी प्रार्थना गर्नुपर्ने हो हामी जान्दैनौँ, अब बुझ्नुभयो होला यति नै, कसरी प्रार्थना गर्नुपर्ने हो हामी जान्दैनौँ, पवित्र आत्माले हामीलाई सहायता गर्नुहुन्छ। तपाईँ नेपालीमा भन्नुहोस्, बुवा म यसको लागि प्रार्थना गर्न चाहन्छु, पवित्र आत्मामा मलाई सहायता गर्नुहोस् भने, त्यहाँदेखि अन्य भाषामा गर्नुहोस्, अन्य भाषामा गरिराख्नुहोस् गरिराख्नुहोस्। अन्य भाषामा तपाईँ 10 मिनट गर्न सक्नुहुन्छ, आधा घन्टा गर्न सक्नुहुन्छ, 1 घन्टा गर्न सक्नुहुन्छ, 2 घन्टा गर्न सक्नुहुन्छ। भात पकाउँदा पनि तपाईँले अन्य भाषामा बोल्न सक्नुहुन्छ, घरमा पोछा लगाउँदा पनि, घर झाडु मार्दा पनि, घर सफा गर्दा पनि, अफिसमा पनि, एरोप्लेनमा पनि, ट्रेनमा पनि, बाइक चलाउँदा, गाडी चलाउँदा नि, यु क्यान प्रे इन टङ्ग्स, त्यो स्वर्गीय भाषा हो, तपाईँ बोलिराख्न सक्नुहुन्छ। 1 कुरिन्थ 14:2 भन्छ, किनकि अन्य भाषामा बोल्नेले मानिससँग होइन तर परमेश्वरसँग बोल्दछ, उसले के भन्छ कसैले बुझ्दैन, पवित्र आत्मामा रहस्यको कुरा नै ऊ बोल्दछ, रहस्यको कुरा। जब तपाईँ अन्य भाषामा बोल्नुहुन्छ नि तपाईँले रहस्यको कुरा बोल्नुहुन्छ, भविष्यको कुरा बोल्नुहुन्छ। तपाईँलाई भविष्य थाहा छैन तर पवित्र आत्मालाई थाहा छ, तपाईँलाई कसैको जीवनमा के घटना भइरहेछ, कुन देशमा के भइरहेको छ, के हुनेवाला छ तपाईँलाई थाहा छैन तर पवित्र आत्मालाई थाहा छ। तर जब तपाईँ स्वर्गीय त्यो अटरेन्समा बग्नुहुन्छ नि, तपाईँद्वारा परमेश्वरको इच्छा जस्तो स्वर्गीयमा छ त्यो पुरा प्रार्थनाद्वारा हुन्छ। इट्स भेरी भेरी सिम्पल, वास्तवमा परमेश्वरसँग प्रार्थना गर्ने एकदम सिम्पल छ। पहिला धन्यवाद दिने, त्यहाँदेखि स्तुति प्रशंसा गर्ने, त्यहाँदेखि उहाँको वर्डलाई डिक्लेयर गर्ने, त्यहाँदेखि अन्य भाषामा बोल्ने, अनि लास्टमा चाहिँ धन्यवादको साथमै अन्त गर्ने। फिलिपी 4:6 पाउनुहुन्छ, कुनै कुरामा चिन्तित नहो तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवादसित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर हो भन्छ, जाहेर गरा भन्छ, जाहेर होस् भन्छ। तपाईँको मनमा प्रश्न होला, त्यसमा बाउलाई आमाको लागि प्रार्थना नगर्नु, साथीको लागि नगर्नु, देशको लागि नगर्नु, या राजा मन्त्रीको लागि नगर्नु, गर्नुहोस्। तपाईँ बिचमा अन्य भाषा पश्चात तपाईँ गर्नु सक्नुहुन्छ त्यसमा पनि, तर पहिला चाहिँ सुरु डाइरेक्टली मलाई यो चाहियो, फल्ला देशमा यो चाहियो भने नआउनुहोस्। राजाको उपस्थितिमा धन्यवाद साथ जानुहोस्, ग्रेटिट्युड पोखाउनुहोस्, कृतज्ञ हृदय भएर जानुहोस्। अर्को कुरा, स्तुति प्रशंसा गर्नुहोस् उहाँलाई, किनभने ऊ योग्यको हुनुहुन्छ। भजन सङ्ग्रहमा के भन्छ, सास हुने हरेकले उहाँको प्रशंसा गर भन्छ। त्यस पश्चात वर्डलाई डिक्लेयर गर्नुहोस्, उहाँको वचनलाई डिक्लेयर गर्नुहोस्। मैले भने नि, परमप्रभु मेरो गोठाला हुनुहुन्छ, मलाई घटी कमी हुने छैन, भलाइ करुणा मेरो पछि लाग्नेछ भनेर डिक्लेयर गर्नुहोस्। भजन सङ्ग्रह 112 डिक्लेयर गर्नुहोस्, 91 गर्नुहोस्, 23 गर्नुहोस्। कति छ निको हुनु चाहनुहुन्छ भने तपाईँ पहिला पत्रुस 2:24 डिक्लेयर गर्नुहोस्, अन्तमा फेरि अन्य भाषामा बोल्नुहोस् प्रार्थना गर्नुहोस्।
त्यस पश्चात तपाईँ देशको लागि गर्न सक्नुहुन्छ, तपाईँ परिवारको गर्न सक्नुहुन्छ, आफ्नो छोराछोरीको लागि कतिको लागि गर्न सक्नु, मण्डलीको लागि गर्न सक्नुहुन्छ। अन्तमा चाहिँ धन्यवाद दिँदै तपाईँले आफ्नो प्रार्थनालाई अन्त गर्नुहोस्। God bless you.